डिस्क्राइब गर्न इक्जाममा पनि 7-8 वटा भन्दा धेरै डिस्क्राइब गर्ने 6-7 वटा अरु चाहिँ लिस्ट गर्ने हुन्छ अरु लेख्दाखेरि मात्रै नि भइहाल्छ है सबै डिस्क्राइब गर्ने हैन 8 नम्बरको क्वेशन आउँछ 10-15 वटा व्याख्या गर्न लाग्ने हैन अब सेन्ट्रलाइजेसन भनेर भन्दै छु मैले है सेन्ट्रलाइजेसन भनेको नेपालीमा केन्द्रीकृत भन्छ वा शक्ति केन्द्रीकरण भने के वास्तव पावर है यो के भने सेन्ट्रलाइजेसन भनेको भनिदिन्छु मैले द डिग्री एज लिसन मी फर्स्टली इन माय वर्ड्स द डिग्री टु व्हिच द अथोरिटी इज सेन्ट्रलाइज्ड or decentralized depends on the organization type in which the manager is working. Right? The authority and responsibility is centralized right? According to the nature of the organization. यो भने के भन्दाखेरि संस्थाको बनोट अनुसार मैनेजर को अधिकार क्षेत्र वा नेतृत्व को अधिकार क्षेत्र सेन्ट्रलाइज र डिसेन्ट्रलाइज हुन्छ जस्तो तिमी कुनै पनि कर्मचारीहरुले काम गर्ने संस्थामा गए पनि त्यस अधिकारहरु डिसेन्ट्रलाइज हुन्छ भनेको you find their CEO then department heads then branch manager then supervisor then lastly staff you find तर जब तिमी चाहिँ फोर्समा जान्छौ नि भने फोर्स भने पुलिस आर्मी कोमा जान्छौ नि अर्गनाइजेसनमा त्यसमा चेन अफ कमान्ड हुन्छ भनेको पावर सेन्ट्रलाइज्ड हुन्छ पावर इज सेन्ट्रलाइज्ड on the top level leader. That's why according to the nature some organizations centralize the power some organizations delegates authority and responsibility equal to the all staffs right यो भनेको सेन्ट्रलाइजेसनले पावर सेन्ट्रलाइज गर्ने भन्ने कुरा जनाउँछ है बुझ्छ नि कुरा Then in a company, in any company, the management or any authority responsible for the decision-making process should be neutral. It means centralization is basically focused on the point. है यसले चाहिँ के कुरालाई फोकस गर्छ भने निर्णय चाहिँ एउटै लिडरले लिने कुरालाई सेन्ट्रलाइज भन्छ in a centralization process we find decision making process in autocratic way है हामीले चाहिँ सेन्ट्रलाइजेसनमा चाहिँ निर्णय लिने सम्पूर्ण अधिकार चाहिँ एउटा व्यक्तिमा भएको पाउँछ वा त्यही भएर यसलाई के भनिन्छ अटोक्रेटिक भन्छ अटोक्रेटिक भने के अटोक्रेटिक भने डेमोक्रेटिक भने प्रजातान्त्रिक भयो र अटोक्रेटिक भने के निरङ्कुश के डिसिजनमा कसैलाई नि पार्टिसिपेट नगर्ने भनेपछि त्यसलाई भन्छ अटोक्रेटिक Then after centralization पछि स्केलर चेन भन्छ स्केलर चेन यो अलिकति नयाँ वर्ड जस्तो लाग्छ है स्केलर चेन भने के भन्दाखेरि there should be a proper hierarchy in the organization बुझ्छ नि मेरो कुरा there should be a proper hierarchy in the organization that facilitates the proper flow of authority and communication
It means scalar chain refers to the theory which properly shows the level of the management hierarchy. Scalar chain भनेको अरु केही हैन, यसले चाहिँ म्यानेजमेन्टको हायरार्कीलाई देखाउँछ। यसले केलाई देखाउँछ रे? म्यानेजरहरुको हायरार्की भनेको के? पोस्ट भनेको। Then according to this principle, it highlights that the hierarchy step should be from the top to the lowest. This is necessary so that every employee knows their immediate senior. Also, they should be able to contact any if needed. Listen me. यो स्केलर चेन भनेको हायरार्की लेभल हो, जसले गर्दा व्यक्तिले आफ्नो दायित्व थाहा पाउँछ, आफूभन्दा माथिको सिनियरलाई थाहा पाउँछ र यदि कुनै पनि काम पर्यो भने उसले तत्कालै कन्ट्याक्ट गर्न सक्छ। त्यसैले स्केलर refers to the hierarchy level of an organization. It suggests that each individual must know from whom he shall get instruction and to whom he is accountable to. भने प्रत्येक व्यक्तिले को प्रति म रेस्पोन्सिबल छु, कोबाट हामीले निर्देशन प्राप्त गर्ने हो, त्यो सबै कुराको के पाउनु पर्छ भन्दाखेरि क्ल्यारिटी पाउनु पर्छ। त्यसलाई भन्छ स्केलर चेन। Yes, any question about scalar chain? Then order. Order means in Nepali आदेश. Yes, ये तो पहले ही पढ़ा जो. Order. There should be a proper, systematic, and orderly management of power, machine, materials, money, and methods, respectively. Order should be acceptable and under the rules of the company. Under the rules of the company. A company should maintain a well-defined work order to have a favorable work culture. The positive atmosphere in the workplace will boost more positive productivity. Order भनेको सिस्टमेटिक हुनुपर्छ. Order भनेको क्लियर हुनुपर्छ. अर्डरले हरेक साधन स्रोतको म्यानेजमेन्ट गरेको हुनुपर्छ र अर्डर त्यस्तो हुनुपर्छ जसले कामको वातावरण राम्रो बनाओस् र कामको वातावरण राम्रो बन्यो भने अटोमेटिकली के बढ्छ भन्दाखेरि प्रोडक्टिभिटी बढ्छ. याद गर्ने. That's why order refers to the management power. Here's a man into the right place at right time. Order is to place the right person into the right post at the right time. Then order gives the direction. Order helps to give the direction to the staffs. अर्डरले चाहिँ कुनै पनि व्यक्तिलाई डाइरेक्सन दिन सहयोग गर्छ र त्यो डाइरेक्सन चाहिँ के हुनु पर्यो? साइन्टिफिक हुनु पर्यो, सिस्टमेटिक हुनु पर्यो र अर्डरमा हुनु पर्यो. यसरी हामीले 10 वटा प्रिन्सिपल अफ म्यानेजमेन्ट सक्यौं है. अब चाहिँ हेर्ने. देन अब जान्छ
प्रोसेस चारवटा चाहिँ हेर्नुहरु अब यस एनी क्वेशन अबाउट दिस पोइन्ट हामीले बल्ल दुईटा पढे पनि मिनिङ हेलो ज्ञानेन्द्र यस सर हामीले दुईटा पढ्यौं मिनिङ र प्रिन्सिपल मात्रै हामीले पढे खै रे मैले त क्लासमा भन्दा राम्रै पढाइदिरहेको छु त क्लासमा आए त एक कुरो लेखाइदिन्थे ल जे होस् अब जाम हामीले मैले फंक्सन अफ म्यानेजमेन्ट पढाए कि नै भनेर सोध्न लागेको हो भनेर यो प्रिन्सिपलको सबै सक्यो प्रिन्सिपल सिद्धो 10 वटा पढाइदिएँ मैले 10 वटा एक्जाममा तिमीले 6 वटा लेख्ने अरु पोइन्ट चाहिँ मेन्सन मात्रै गर्ने फेरि कोहीमा 14 वटा पोइन्ट लेख्ने कोही 2टा पोइन्ट लेख्ने होला के हाम्रो अन्य अरु त्यो के देख्थ्यो अरु मैले टेलर के देख्थ्यो तिनी अरु पढ्नु पर्छ कि नै सर यति भइ पुग्छ सिलेबस थाहा न पहिला के छ प्रिन्सिपल अफ म्यानेजमेन्ट मात्र देखिन्थ्यो गरे भित्र चाहिँ हो त्यसमा छ टेलरको छ फ्युलको छ कुन्टोज भन्नेको छ डेनिल भन्नेको छ तिमीले चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्टमा यसको फ्युलको यो चाहिँ हामीले पढिराछौं नि यो चाहिँ 14 वटा भने 14 वटा प्रिन्सिपल चाहिँ फ्युलको पढिराछौ तर यसमा कुन्टोज भन्नेले नि हेल्प गरेछ के तिमीले एक्जाम त्यस्तो कोर्सको भनेर लेख्नु तिमीलाई एक्जाममा चाहिँ व्हाट इज म्यानेजमेन्ट and write any 6 principle of management भन्छ त्यस्तो बेला तिमीले लेख्ने हो 6 वटा जति डिस्क्राइब गर्ने अब 6 वटा भनेर नतोके पनि तिमीले 6-7 वटा भन्दा धेरै लेख्न पर्दैन लेख्ने हैन 8 नम्बर क्वेशन आउँछ 8 नम्बर क्वेशनलाई जति लेखे पनि तिमीले पाउने भनेको 5 नम्बर भन्दा धेरै पाउनु यो विषयमा त्यही भएर तिमीले 5-6 नम्बर ल्याउनै 6 वटा पोइन्ट लेखिदिने हो राम्रो लेख्ने जुन जानिन्छ उही लेख्ने पढ्न त सबै पर्यो है ल अब पोइन्टमा भए अब आउँछ के फंक्सन अफ म्यानेजमेन्ट यो त पढाएको मैले म झुकिन्छु के यो सब्जेक्टको अनलाइन क्लास 5 वटा क्लास छ त्यही भएर कता के पढाइ भइरहेको तिमीले भन्न पर्छ के फंक्सन अफ म्यानेजमेन्ट अब चाहिँ हामी जहाँ फंक्सनमा हुन्छ अब तिमीले भनेको कुरो यहाँ आउँछ फंक्सन अफ म्यानेजमेन्टमा फंक्सनलाई प्रोसेस पनि भन्छ है ठीक छ फंक्सन अफ म्यानेजमेन्ट और प्रोसेस अफ म्यानेजमेन्ट सेम यो चाहिँ सेम हो अब फंक्सन अफ म्यानेजमेन्ट you know management is what a manager does सहीले भन्ने नि त्यही हो के management is what a manager does but what functions are operate what सर यो फ्युलको लिमिटेसनहरु छैन फ्युलको प्रिन्सिपलहरुको लिमिटेसनहरु छैन लिमिटेसन हुँदैन प्रिन्सिपलको लिमिटेसन हुन्न यसको के को लिमिटेसन हुन्छ भन्दाखेरि यसको डिफिनिसनको लिमिटेसन हुन्छ हजुर डिफिनिसनको है अब डिफिनिसनको लिमिटेसन हामीलाई पढा भनेको छैन है
अब पढा भनेपछि सबैको क्रिटिसिजम गर्थ्यौँ हामीले, क्रिटिसिजम छैन। यसको बारेमा अझ क्लियर हुने नि हामीलाई युनिट 3 मा छ यसको बारेमा पुरै हामीले पढ्छौँ, त्यहाँ क्लासिकल थ्योरी भनेर पढ्छौँ के त्यहाँ गएर ठेलको त्यहाँ चाहिँ अच्छा हामीले यसको बारेमा डिस्क्राइब गर्छौँ। अब यसको बारेमा क्लासमा पढ्छौँ, त्यो यसको क्रिटिसिजम डिफिनिसनको बारेमा जसरी भने हामीले क्लासमा पढ्छौँ। यहाँ अनलाइनमा मैले पढाउनु त्यो युनिट अत्यधिक गाह्रो युनिट भनेर त्यही हो, धेरैलाई क्रिटिसिजम लेख्न गाह्रो हुन्छ। त्यो युनिटको बारेमा हामीले त्यहाँ चर्चा गरौँला है, ठिक छ? हुन्छ सर, हुन्छ। अहिले चाहिँ हामीले प्रिन्सिपल फङ्सन अफ म्यानेजमेन्ट भन्छ। यो फङ्सन अफ म्यानेजमेन्ट चाहिँ सबै एउटै छ, सबले एउटै भनेको छ। तर मैले यहाँ तिमीलाई लेखिदिएको छु, यो यसमा हेर त, यहाँ लेखेको छु के भन्छ, ओ डेनियल द्याट इज प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ भन्छ। यहाँ देखेको छ नि, अलिकति हाइलाइट गरेको छ। यो फङ्सन नै म्यानेजमेन्टको फङ्सन हो, प्रोसेस हो भन्छ यसलाई। अब म चाहिँ तिमीले यसलाई पढ्दै गए, म चाहिँ आफ्नो तरिकाले भन्दै जान्छु, अलिक सुन्दै गयो हुन्छ र मलाई राम्रो लाग्यो भने टिप्ने काम पनि गर्ने। हुन्छ अब सर। मैले भन्न लाग्दै फङ्सन अर प्रोसेस अफ म्यानेजमेन्ट। म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज। मैले भनेको थिएँ म्यानेजमेन्ट इज द प्रोसेस अफ म्यानेजिङ अल थिङ्स ट्याक्ट भन्ने। दिस फङ्सन इज कन्सर्न विथ म्यानेजमेन्ट भनेको थिएँ पहिला, होइन र? अब मैले अहिले के भन्दै तिमीलाई भन्दाखेरि म्यानेजमेन्ट इज वाट अ म्यानेजर डज है, बट वाट फङ्सन्स आर अपरेटेड बाई अ म्यानेजर जनरली द टास्क सच एज प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ, कन्ट्रोलिङ, मोटिभेटिङ आर डन बाई अ म्यानेजर। त्यसै म्यानेजमेन्ट फङ्सन भन्नु र म्यानेजरले संस्थामा के काम गर्छ भन्ने कुरा एउटै रहेछ। अब यसलाई हामीले लम्बाउन सक्छौँ जानेपछि, यो फङ्सनमा थुप्रो चिज लेख्न सक्छौँ। तर बेसिकली हामीले यहाँ पढ्ने भनेको प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ। डाइरेक्टिङ एन्ड कन्ट्रोलिङ 5वटा फङ्सन पढ्छौँ हामीले है। देन फर्स्ट फङ्सन अफ म्यानेजमेन्ट इज प्लानिङ। तिमीले इक्जाममा यस्तो ब्याकग्राउन्ड बनाउनु पर्दैन, तिमीले सिधै लिस्टेड गर्दै हुन्छ है। अलिकति म्यानेजमेन्ट भनेको के हो र यसको फङ्सन यस्तो छ भनेर लेखे भइहाल्छ। अब प्लानिङ भनेको दिस इज अ बेसिक फङ्सन अफ म्यानेजमेन्ट। बेसिक फङ्सन, लिसन मी केयरफुल्ली है, दिस इज द बेसिक फङ्सन अफ म्यानेजमेन्ट or the first managerial function is planning. जसरी भने the first managerial function is planning है। अब planning is the process of thinking about the activities required to achieve a desired goal along with responsibility and time frame है। It means planning is the best way of achieving future goal by managing the resources of an organization. It is the advanced task of manager है। कुनै पनि काम गर्नु पूर्व त्यो काम कसरी गर्ने भनेर कुनै रोड म्याप बनाइन्छ भने त्यसलाई प्लानिङ भनिन्छ है। It deals with charting out a future course of action and deciding in advance the most appropriate course of action for the achievement of predetermined goal. थाहा छ, गोल नबनाइकन कुनै पनि संस्थाको उद्देश्य नभइकन प्लान त बनाइन्न भनेर हामीले पनि भनिसकेका छौँ। That's why planning भनेको के रहेछ? Planning is the way of achieving future desired goal. According to Kuntos भन्छ, planning is deciding in advance what to do, when to do, how to do. के गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्ने कुराको सोलुसन नै प्लानिङ हो
वा यसको निर्णय लिने प्रक्रिया नै प्लानिङ हो. Then it is about deciding in advance what to do, when to do, how to do, where to do. थप्न सकिन्छ आफूले पनि. Where to do. के गर्ने, कहिले गर्ने, कहाँ गर्ने, कसरी गर्ने. है? It bridges the gap from where we start and where we want to be. है? Planning is the starting point of management process and all other functions of management. Hey? Under the planning, basically we focused on the 4 points. यसमा चाहिँ हामीले बेसिकली 4 कुरा. नम्बर ए, फर इक्जाम्पल यहाँ छैन है. For example, number A, planning begins from the setting of organizational objectives. Setting of organizational objectives. Planning कहाँबाट सुरु हुन्छ भन्दाखेरि सबभन्दा पहिले objective को setting बाट. Then forecasting the future events. Then formulating policies and procedure. Preparing work schedule and budget. Basically, planning involves setting of organizational objectives, forecasting the event, formulating policies and procedures, and preparing work schedule and budget. Then write down. है लेखम त त्यहाँ रहन्छ. ल लेख्दै हुन्छ. Planning involves number 1, setting. Hello? देखिरहेछ नि? लेख्दियो बाबु लेख्दियो त. यहाँ रहिन जग्गा लेखिदिन्छु मैले. Setting organizational objective. Number 2, लेख्न सजिलो हुन्छ के यस्तो पोइन्ट भयो भने forecasting the event. Number 3, formulating policies and procedure. And number 4, preparing work schedule schedules and budget. यो 4 कुरा चाहिँ यसले फोकस गर्छ है. Setting organizational objective, forecasting the event means future events, then formulating policies and procedure of an organization, then preparing work schedule, कामको के समय र त्यो कामलाई कति लाग्छ पैसा बजेटको बारेमा यसले के गर्छ कुरा गर्छ है. भयो नि त्यहाँ लेख्या छ. हेलो सक्यो ठीक छ. यो मैले लेखा छु नि यहाँ नोटमा. यो नोटमा हो यसमा लास्टमा गएर है प्लानिङ इन्भल्भ्स भनेर लेख्न सकिन्छ है. ठीक छ. then after organizing
अर्गनाइज अर्गनाइजिङ भनेको संगठन भनिन्छ नेपालीमा, तर यो अर्गनाइजेसन भने हैन। साधन र स्रोतलाई एकीकृत गर्ने, बाँड्ने भनिसकेको शब्द छ यो है। द सेकेन्ड म्यानेजियल फंक्शन इन्भल्भ अर्गनाइजिङ हैन र। द सेकेन्ड फंक्शन अफ म्यानेजमेन्ट इज organizing. It is the process of bringing together physical, financial, human resources and developing productive relationship among them for achievement of organizational goal. Achievement of organizational goals. It means it is concerned with bringing together physical, financial and human resource and developing productive relationship among them for the development of for the achievement of organizational goals. सम्पूर्ण साधन स्रोतलाई एकीकृत गर्ने, ती साधन स्रोतहरूलाई बाँडफाँड गर्ने, कस्तो हिसाबले बाँडफाँड गर्ने, प्रोडक्टिभ हिसाबले, र त्यो सँगै संस्थाको उद्देश्य प्राप्त गर्ने कार्य नै अर्गनाइजिङ है। आफ्टर प्लान्स हैव बीन ड्रोन, मैनेजमेंट हैज टू ऑर्गेनाइज द वर्क, पीपल एंड रिसोर्सेस that is used to achieve the organizational goals. After the preparation of planning, then the responsibility of management is to allocate, is to distribute the resources among the staff. For this purpose, firstly the management identifies the activities. Identifies the activities. Then after classification of grouping of activities, then assignment of duties, then after delegation of authority and creation of responsibility, then last coordination of authority and responsibility relationship. त्यसै अर्गनाइजिङले के कुरालाई फोकस गर्दो रहेछ भन्दाखेरि के कुरालाई समावेश गर्छ भने सबभन्दा पहिले क्रियाकलापको आइडेन्टिफाई हुन पर्यो कामको, त्यो कामलाई ग्रुप समूहमा बाँड्छ, तेस्रोमा कसले के काम गर्ने भनेर असाइन गर्छ र कुनै पनि काम गर्नको लागि रेस्पोन्सिबिलिटी र अथोरिटी हुनै पर्छ, त्यो दिन्छ र तिनीहरूको रिलेसनशिपलाई के गर्छ, बुस्ट अप गर्छ। यसलाई चाहिँ के भनिन्छ, अर्गनाइजिङ भनिन्छ। Means organizing function involves identification of activities, classification of grouping of activities, then assignment of duties, then delegation of authority and creation of responsibility, then coordinating authority and responsibility relationship. These are the अर्गनाइजिङ फंक्शन है। यो चाहिँ अर्गनाइजिङ भित्र पर्छ। अब त्यसले प्लानिङमा चाहिँ चारवटा कुरा याद गर्नु पर्यो। सेटिङ अर्गनाइजेसनल अब्जेक्टिभ, फोरकास्टिङ द इभेन्ट, फर्मुलेटिङ पोलिसीज एन्ड प्रोसिड्युर, प्रिपेयरिङ वर्क शेड्युल एन्ड बजेट। यो चारवटा याद गर्नु पर्यो भने अर्गनाइजिङमा आएर आइडेन्टिफिकेसन अफ एक्टिभिटिज, क्लासिफिकेसन अफ ग्रुपिङ अफ एक्टिभिटिज, assignment of duties, delegation of authority and responsibilities, then coordinating authority and responsibility relationship भनेर याद गर्नु पर्यो है। ठीक छ। Then another point is staffing. Staffing means कर्मचारीको व्यवस्थापन है। कर्मचारीको व्यवस्थापन स्टाफिङ भनेको कर्मचारीको व्यवस्थापन। ठीक छ। कर्मचारीको व्यवस्थापन भने के भन्दाखेरि द थर्ड म्यानेजरियल फंक्शन इन्भल्भ स्टाफिङ है। द थर्ड म्यानेजरियल फंक्शन or managerial function involves staffing.
Staffing is the process of recruiting, selecting, developing, compensating human resources for the activities to be performed. याद गर्नु सजिलो छ। स्टाफिङ के कुरासँग सम्बन्धित छ भने कर्मचारीको भर्ना, छनौट र तिनीहरूको क्षमता अभिवृद्धि र तिनीहरूको लागि क्षतिपूर्तिको व्यवस्थासँग सम्बन्धित छ है। It means staffing function is concerned with placing or hiring new people into the vacant post. After hiring or appointing the new people or new persons into the new post or vacant post, then the responsibility of the management is to develop the necessary skill of a human or of a new people. है कुनै पनि खाली पोस्टमा नयाँ व्यक्तिलाई ल्याइसकेपछि संस्थाको आवश्यकता अनुसार उसको क्षमता अभिवृद्धि गर्ने भनेको कसले हो भन्दाखेरि संस्थाले हो। त्यसको लागि उसले डेभलपिङ कार्यक्रम चलाउँछ। त्यो डेभलपिङ कार्यक्रम भनेको के हो? ट्रेनिङ हो। त्यो डेभलपिङ कार्यक्रम भनेको के रहेछ? ट्रेनिङ हो। देन अर्को के कन्सर्न छ भने कम्पनसेसनसँग सम्बन्धित छ भने उचित पारिश्रमिक दिने, स्यालेरी, वेजेस, देन रिवार्ड हो। यो कुराको पनि व्यवस्थापन पनि के भित्र पर्छ भन्दाखेरि स्टाफिङ भित्र पर्छ है। यो यी यावत कुरा के भित्र पर्छ भन्दाखेरि स्टाफिङ भित्र पर्छ। याद हेर। Then after the function aims to ensure right. This function aims to ensure right people in the right position. है यो फंक्शनले चाहिँ सही व्यक्तिलाई सही पोस्टमा राख्ने कुरालाई के गर्छ? इन्स्योर गर्छ वा उद्देश्य राख्छ भन्छ यसले है। Then it is the function of manning the organization structure and keeping it manned. Staffing has assumed greater importance in the recent years due to the advance of technology, increase in the size of business ones, then complexity of human behavior. याद गर यो धेरै ठुलो कुरो भयो। अहिलेको युगमा राम्रो मान्छेलाई संस्थामा राखिरहन भन्ने चुनौतीपूर्ण छ। किनभने मान्छेले जे सोचेको हुन्छ त्यो गर्दैन र जे भनेको हुन्छ त्यो हुँदैन के। त्यही भएर यो कम्प्लेक्स काम हो। उसले के सोचेको छ, ऊ संस्थामा कहिलेसम्म बस्छ, यी यावत कुराको एन्सर दिन सक्दैन म्यानेजमेन्टले। त्यही भएर यो कम्प्लेक्स टास्क हो भन्ने भन्छ यसले है। अब यसमा के पर्छ भन्दाखेरि देन स्टाफिङ इन्भल्भ्स म्यान पावर प्लानिङ है। म्यान पावर प्लानिङ, देन अन्डर द म्यान पावर प्लानिङ estimating manpower in terms of searching, choosing persons and giving the right placement. Manpower planning पर्छ यो भित्र। त्यो भनेको राम्रो मान्छे खोज्ने, त्यसलाई अप्लाई गर्न लगाउने र त्यसलाई छनौट गर्ने पर्छ भन्छ। त्यसलाई राख्नेसँग पर्छ म्यानपावर प्लानिङ। देन आफ्टर रिक्रुटमेन्ट, सिलेक्सन, प्लेसमेन्ट भन्छ। त्यसपछि भर्ना, छनौट र त्यसको पोस्टमा प्लेसमेन्ट, then training and development, then remuneration, then performance appraisal भने कार्य सम्पादन मूल्याङ्कन भनेको पर्फर्मेन्स एप्राइजल भनेको, then promotion and transfer कर्मचारीको स्थानान्तर र कर्मचारीको प्रमोसन भनेको पद बढुवा। यी कार्य पनि के भित्र पर्छन् भन्दाखेरि स्टाफिङ भित्र पर्छ। यो पोइन्ट्सलाई याद गर्न पर्यो तिमीले। एक्जाममा लेख्नु भनेको नि यही पोइन्ट्स। रिक्रुटमेन्ट, सिलेक्सन, प्लेसमेन्ट, म्यान पावर प्लानिङ, रिक्रुटमेन्ट, सिलेक्सन एन्ड प्लेसमेन्ट, ट्रेनिङ एन्ड डेभलपमेन्ट, रेम्युनरेसन, पर्फर्मेन्स एप्राइजल, प्रमोसन एन्ड ट्रान्सफर है। यो पाँचवटा कुरालाई याद गर्नु पर्यो माथि जस्तो। देन डाइरेक्टिङ भनेको थाहा छ नि, निर्देशन दिने। Directing. The fourth management function involves directing.
Directing is the process of guiding employees, influencing employees, supervising their performance, communicating effectively, and motivating them for the achievement of organizational goal. Right? It means directing is the most important function of management, which influence, which communicate, which motivates to the employees towards their job. Right? By guiding, by giving suggestion. डाइरेक्टिङ भनेको म्यानेजमेन्टको अर्को महत्त्वपूर्ण कार्य, जसले कुनै पनि कर्मचारीलाई निर्देशन दिने, कामप्रति आकर्षित गर्ने, उनीहरू कामको रेखदेख गर्ने र सूचना प्रविधिमा उनीहरूलाई इन्भल्भ गर्ने र उनलाई कामप्रति उत्प्रेरित गर्ने, यी यावत कुरालाई निर्देशन भनिन्छ, जसले गर्दा संस्थाको उद्देश्य प्राप्त गर्न सकिन्छ। याद गर। र यसभित्र के पर्छ भन्दाखेरि सुपरभिजन, मोटिभेसन, लिडरशिप एन्ड कम्युनिकेसन। है, सुपरभिजन, मोटिभेसन, leadership and communication. These are the most important component related to direction function. है, यो चारवटा कुरालाई याद गर्ने। अब यो सुपरभिजन भनेको to see the activities of the employees. है, motivation means inspiring or encouraging the employees towards the job. Leadership may be defined as the process by which manager guide and influence the work of subordinate in desired direction. Then communication, transferring information. Hey? These are the important element related to direction. Then any question here? यहाँसम्म केही सोध्नु पर्ने? कोही बोल्दैन त? हेलो, ल अरूलाई सोधौ है, मलाई सोध्दैन भन्दा फेरि। छ सर, छ एउटा छ। यस, आस्क मी। अर्गनाइजिङको अलिकति क्लियरली भन्नु त सर, त्यो अलिकति बुझिएन। यस, अर्गनाइजिङ भन्नाले कस्तो सेन्समा? अब स्टाफिङको कुरा त यतातिर आइहाल्यो, अर्गनाइजेसन भित्र रहेर गर्ने कुराहरूलाई हो कि स्टाफिङ पनि पर्छ? म भनिदिन्छु बाबु, म भनिदिन्छु। संस्थामा धेरै मान्छे हुन्छन् हो, संस्थामा धेरै साधन स्रोत हुन्छ हो, त्यो संस्थामा भएको व्यक्तिलाई कसलाई कुन पोस्ट दिने, कसलाई के काम दिने, कसले कुन साधन स्रोतको परिचालन गर्ने र कसले कहिले के काम गर्ने हो, यो कुराको एन्सर नै अर्गनाइजिङ हो के है। त्यही भएर मैले भने तिमीलाई, अर्गनाइजिङ इज द प्रोसेस अफ ब्रिङ्गिङ टुगेदर फिजिकल, फाइनान्सियल एन्ड ह्युमन रिसोर्सेस and developing productive relationship among them for the achievement of organizational goals. र यसभित्र के काम पर्छ भन्दाखेरि सबभन्दा पहिले के काम छ भन्ने कुरा त पत्ता लगाउनु पर्यो। त्यही भएर अर्गनाइजिङमा संस्थाको कति के काम छ भनेर सब पत्ता लगाइन्छ र त्यो कामलाई प्रत्येक सानो सानो युनिटमा डिभाइड गरिन्छ र त्यो युनिटमा डिभाइड गरेपछि त्यो यो व्यक्तिलाई यो काम गर्ने भनेर के गरिन्छ भन्दाखेरि जिम्मा दिइन्छ र त्यो काम गर्नलाई उसलाई अधिकार र के दिइन्छ, कर्तव्य दिइन्छ हो। यो यावत कुराको एन्सर नै के हो? अर्गनाइजिङ हो। र दुईटा कुरा यसले फोकस गर्छ, एकदम फोकस भनेको के भन्दाखेरि साधन र स्रोतको उचित व्यक्तिलाई परिचालन गर्ने भन्ने कुरा नै अर्गनाइजिङ हो। अब साधन र स्रोत कोलाई जिम्मा दिने थाहा हुन्छ नि तिमीले? संस्थामा कोही कम्प्युटर पढेको म्यान पावर हुन्छ, कोही एडमिनिस्ट्रेटिभ, कोही कम्प्युटर म्यान पावर हुन्छ, कोही एडमिनिस्ट्रेटिभ म्यान पावर हुन्छ। भनेको मैले कम्प्युटर भन्नु भन्दा नि
You find in an organization different types of employees, such as administrative employees, technical employees, then skilled, unskilled, semi-skilled employees, then general employees, है? संस्थामा तिमीले धेरै प्रकारको कर्मचारी पाउँछ। कसलाई के काम ठिक छ भनेर दिने जुन छ नि एक्टिभिटिज त्यसलाई अर्गनाइजिङ भनिन्छ। जसको नलेज जेमा छ त्यही दिन पर्यो नि, र जसले साधन र स्रोतलाई सही तरिकाले चिन्छ त्यहीलाई जिम्मा दिनु पर्यो नि। संस्थामा गयो भने गेटदेखि कर्मचारी सुरु हुन्छ, गेटबाट सुरु भएर टप लेभल एडमिनिस्ट्रेटिभ प्रशासनिक विभागसम्म कर्मचारी हुन्छ र हरेकले आफ्नो काम गरिरहेको हुन्छ। तर सबले काम गरे पनि त्यो सम्पूर्ण काम भने के हो भन्दाखेरि संस्थाको लागि एउटा काम हुन्छ नि व्यक्तिको लागि फरक फरक काम हुन्छ। संस्थाको त एउटै उद्देश्य हुन्छ, प्रॉफिट मैक्सिमाइजेसन और सर्भिस मैक्सिमाइजेसन, तर त्यसको लागि यति रिसोर्सेसहरु एलोकेट हुन्छ कि त्यो रिसोर्सेसको कुरै नगर। र तिमीलाई पनि थाहा छ त्यसको लागि बजेट के हुन्छ, ट्रान्सफर हुन्छ गभर्नमेन्टबाट है। त्यही भएर अब यो अर्गनाइजिङ भने के भन्दाखेरि साधन र स्रोतको सही तरिकाले परिचालन गर्ने, व्यक्तिलाई सही ठाउँमा सही व्यक्तिलाई सही ठाउँमा प्लेसमेन्ट गर्ने कुरा चाहिँ के छ, अर्गनाइजिङसँग सम्बन्धित छ। यस, अरूलाई के छ? यस, आजलाई मैले यति हो भन्छु, हुन्छ? भोलि स्टाफिङबाट सुरु गर्छ, हुन्छ? हुन्छ सर, हुन्छ। आजलाई चाहिँ यति। यस, थ्याङ्क यू अल, दिस वाज फर टुडे।